नमस्ते गौमुखी अनलाइन मिडियामा स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गौमुखी अनलाइन मिडिया। चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती नीलम शाह बीच सम्बन्ध विच्छेद भएको हो। बुधबार गायक ढकाल र उनकी श्रीमती बीच सम्बन्ध विच्छेद काठमाडौँमा भएको हो। मङ्गलबार मात्र ढकाल दाम्पतिले मुद्दा दर्ता गराएका थिए। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द श्रेष्ठले भने न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको निर्णय सुनाएको हो। सम्बन्ध विच्छेद भए पनि छोरी भने आमासँग बस्ने भएकी छिन्। शाहले ढकालबाट कुनै पनि अंश वा सेवा सुविधा नलिने भएकी छिन्। छोरीको लालन पालनमा भने दुवै दम्पतिको बराबर हक लाग्ने आदेश भएको छ। उनीहरू बीच प्रेम विवाह भएको थियो। नेपाली माटो र भाषामा सर्वाधिक रुचाएका गायक हुन् ढकाल। सङ्गीत बुझेकाहरूले उनीलाई एउटा व्यक्ति नभई संस्थाको रूपमा लिने गर्दछन्। बाह्रमा जन्मिएका ढकाल 2043 सालमा चितवनबाट काठमाडौँ सङ्गीतमा भाग्य परीक्षण गर्नका लागि हिँडेका थिए। आधुनिक गीत क्षेत्रमा स्थापित उनी 2045 सालमा रेकर्डित गीत हाम्रो सुन्दर संसार थियो घुरी आई उडाइदियो यही गीतदेखि नै उनी रातारात हिट भए र अहिले उनको जीवनमा पनि मेल खाएको छ। 2051-58 रेडियो नेपालमा उद्घोषण कार्यक्रममा संलग्न उनी 2 दर्जनभन्दा बढी पुरस्कारबाट सम्मानित भएका छन्। उनले धेरै नै गीत गाएका छन् जसले श्रोता दर्शकको मनमुटुमा खाउन सफल भएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गरी हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। धन्यवाद।